नमस्ते म झ्यार प्राजुल म्याग्नेट मैले अहिले विज्ञानलाई उत्प्रेरणासँग जोड्ने प्रयास गरिरहेको छु साइन्सलाई इन्सपिरेसनसँग जोड्ने यो मेरो प्रयास हो कि स्कुलहरूमा हामीले साइन्सको जुन कन्सेप्टहरू भन्छौँ ती कन्सेप्टहरूलाई दैनिक जीवनमा हामीले कसरी बुझ्ने त्यहाँबाट हामीले कसरी उत्प्रेरणा प्राप्त गर्ने भन्ने विषयसँग सम्बन्धित मैले यहाँ कुरा गर्न गइरहेको छु मैले केही भिडियोहरू निकालेको छु जसमा कक्षा आठ नौ दसमा अध्ययन गर्दै गर्दाखेरि त्यहाँ सुनिएका विषयवस्तुहरू विज्ञान विषयमा त्यसलाई उत्प्रेरणासँग जोडिरहेको थिएँ र त्यसलाई धेरै साथीहरूले मन पराउनु भयो र मैले अबको केही भिडियोहरू त्यस्तै ते उत्प्रेरणासँग जोड्ने प्रयास गरिरहेको छु हामीले न्युटनको चाल सम्बन्धित तेस्रो नियम अध्ययन गऱ्यौँ कक्षा नौ र दसमा अहिले त कक्षा नौको कोर्समा छ पहिला हामीले कक्षा नौ, नौ दस र एसएलसी भन्नेमा चाहिँ हामीले समग्रमा अध्ययन गऱ्यौँ र एसएलसी परीक्षामा पनि धेरै पटक त्यसबाट प्रश्न आयो र त्यो अत्यन्तै सरल पनि छ न्युटनको चाल सम्बन्धित तेस्रो नियम जसमा भनिएको छ हरेक क्रियाको बराबर तर विपरीत प्रतिक्रिया हुन्छ टु एभ्री एक्सन देयर इज इक्वल बट अपोजिट रिएक्सन भनेर भनिएको छ यसबाट के कुरा बुझियो भने हामीले जति क्रिया बल लगाउँछौँ नि त्यति नै तर विपरीत दिशामा प्रतिक्रिया बल आउँछ भनेपछि हामीले जुन इफोर्ट लगाउँछौँ कर्म गर्दाखेरि हाम्रो जुन इफोर्ट त्यहाँ आउँछ कर्ममा प्रयत्न आउँछ त्यो प्रयत्न खेर जाँदो रहेछ जति लगायो त्यसको विपरीत दिशामा उत्तिकै आउँदो रहेछ अब यसलाई हामीले उत्प्रेरणासँग जोडौँ है त उत्प्रेरणासँग जोड्दै गर्दा हामीले यहाँ के बुझ्यौँ भन्दाखेरि यदि मैले कसैलाई घृणा गरेँ भने घृणा क्रिया घृणा गरेँ भने त्यसको प्रतिफल स्वरूप मैले घृणा नै प्राप्त गर्छु उत्तिकै प्राप्त गर्छु र यदि मैले अरूलाई प्रेम दिएँ भने सद्भाव प्रकट गरे भने करुणा जाहेर गरे भने अरूका बारेमा मैले राम्रो कुरा सोचे भने राम्रो कुरा गरेँ भने त्यसले फेरि राम्रै कुरा दिँदो रहेछ यहाँबाट मैले के बुझेँ भने यदि मैले अरूबाट सम्मान खोजिरहेको छु अरूबाट प्रेम खोजिरहेको छु अरूबाट मेरा बारेमा राम्रा कुरा गरियोस् भन्ने सोचिरहेको छु भने सबैभन्दा पहिला मैले त्यो कुरा गर्नुपर्दो रहेछ कसैले मलाई बुझ्नुभन्दा पहिला मैले उसलाई बुझ्नु पर्दो रहेछ कसैले मलाई सम्मान गर्नु पूर्व मैले उसलाई सम्मान व्यक्त गर्नु पर्दो रहेछ यो कुरा यदि हरेक मानवले सोच्ने हो भने परिवार परिवारको बिचमा व्यक्ति व्यक्ति बिचमा समाज समाजको बिचमा चाहिँ सद्भाव प्रकट हुन्छ र सुमधुर सम्बन्ध स्थापित हुन्छ तर विडम्बना यहाँ के छ भने मैले अरूबाट सम्मान खोजिरहेको छु तर उसलाई अपमान गरिरहेको छु अरूले मलाई प्रेम गरोस् भन्ने चाहिरहेको छु तर मैले घृणा दिइरहेको छु त्यो कदापि हुन सक्दैन अब यो कुरा बुझ्नु पर्यो मैले बुझ्ने कुरा हो त्यो त्यसलाई फेरि मैले अर्को बाटो पनि भन्छु इको अप्रोच भन्छ यसलाई हामीले कक्षा नौको ध्वनि भन्ने च्याप्टरमा अध्ययन गऱ्यौँ इको एन्ड रिभर्भरेसन इको भनेको प्रतिध्वनि जस्तो हामी पहाडको खोजमा गएर म तिमीलाई प्रेम गर्छु भनेर भन्यो भने त्यहाँ फेरि के आउँछ म तिमीलाई प्रेम गर्छु म तिमीलाई प्रेम गर्छु म तिमीलाई प्रेम गर्छु भनेर आउँछ म तिमीलाई घृणा गर्छु भनेर भन्यो भने त्यही म तिमीलाई घृणा गर्छु म तिमीलाई घृणा गर्छु भनेर आउँछ इको अप्रोच यो इको अप्रोचले पनि न्युटनको चाल सम्बन्धी तेस्रो नियम जस्तै जस्तै यदि तिमीले सम्मान चाहन्छौ करुबाट भने तिमीले पनि सम्मान गर्न सक्नुपर्छ भनेर भनेको छ यो कुरा हामीले सोच्नुपर्छ कसैले मलाई घृणा गरिरहेको छ र कसैले मेरो बारेमा कुरा काटिरहेको छ भने दोष अरूलाई होइन दोष आफूलाई लगाउनु पर्दो रहेछ कतै मैले उसलाई पनि त घृणा गरेको छु कि मैले ऊप्रति नराम्रो वचन बोलेको छु कि अथवा नराम्रो सोचिरहेको छु सोच्नु पर्दो रहेछ अब यो कुरा भयो मैले सोच्ने कुरा अब यदि अरूले घृणा गरेँ मैले के गर्ने त फेरि मैले नि घृणा गर्ने त होइन यदि अरु कोही तपाईँसँग रिसाइरहेको छ तपाईँलाई कटु वचन बोलेको छ तपाईँका बारेमा नराम्रो सोचिरहेको छ तर तपाईँको बेगत गरिरहेको छ अपमान गरिरहेको छ यदि त्यस्तो छ भने तपाईँले त्यही दिने त फेरि होइन अब यदि हामीले सुमधुर सम्बन्ध स्थापित गर्ने हो भने यहाँ हामीले के बुझ्नु पर्यो भने डिले इन रेस्पोन्स डिले इन रेस्पोन्स कसैले तपाईँका बारेमा नराम्रो बोलिरहेको छ तपाईँलाई एकदम रिस उठ्यो उठ्छ स्वाभाविक हो क्रिया र प्रतिक्रिया भयो तर अब के गर्ने डिले इन रेस्पोन्स उत्तिखेरै उसँग गएर झगडा गर्ने होइन बाजाबाज गर्ने होइन वचन व्यक्त गर्ने होइन के गर्ने डिले गर्ने रेस्पोन्स त गर्न पर्यो रियाक्सन त गर्न पर्यो तर ढिले गर्ने भर्खरैको भर्खरै नगर्ने एकैछिन ढिला गर्ने हजुरहरूले धेरै पटक महसुस गर्नुभयो होला तपाईँले केही कुरा सुन्नुभयो सुन्दाखेरि यति रिस उठ्छ ओहो त्यो व्यक्तिलाई काटौँ जस्तो लाग्छ मारौँ जस्तो लाग्छ तर एक दिन पछाडि जब तपाईँ त्यही घटनालाई यदि सम्झनुभयो भने जति रिस हिजो उठेको थियो नि त्यति रिस आज उठ्दैन तर एक महिना पछाडि फेरि केही कुरा भयो भने त्यसले तपाईँलाई रिस नहुन सक्छ त्यो कारणले गर्दा यो डिले इन रेस्पोन्स डिले इन रियाक्सन प्रतिक्रिया दिनको लागि ढिलाइ गर भन्ने कुराले के कुरा, कुरा बुझाउँछ भने यदि हामीले कसैबाट नराम्रो व्यवहार पायौँ भने त्यही व्यवहार हामीले उत्तिखेरै गर्दाखेरि उसँग सम्बन्ध बिग्रन्छ यदि होइन त्यसमा डिले गऱ्यौँ भने सम्बन्ध सप्रिन सक्छ सम्बन्ध बिग्रिँदैन भन्ने कुरा यहाँ थाहा भयो त्यो कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु यदि अरू अरूबाट सम्मान चाहन्छौँ भने हामीले पनि सम्मान गर्न सक्नुपर्छ यदि मैले अरूलाई प्रेम गरेँ भने त्यसको बदलामा मैले प्रेम नै पाउँछु तर यदि अरूले मलाई घृण गरेँ भने पनि अब म घृणाको जवाब त म दिउँला तर दिने बेलामा म ढिले गर्छु म के गर्छु ढिला गर्छु ढिला गरेँ भने उसको र मेरो बिचको सम्बन्ध चाहिँ बिग्रिँदैन भन्ने कुरा यहाँबाट थाहा भयो भन्दै आजलाई यति नै हस् धन्यवाद नमस्कार थ्याङ्क यू सो मच